हेलो, आई एम मनोहर झा एंड टुडे ऑन बिहाफ ऑफ बीना विद्या मंदिर स्कूल आई एम गोइंग टू टीच यू अ वेरी इंटरेस्टिंग टॉपिक नेम्ड लैटिट्यूड एंड लॉन्गिट्यूड। आई हैव क्रिएटेड दिस पीडीएफ स्लाइड एज अकॉर्डिंग टू सिलेबस ऑफ क्लास 8, वर एज दिस कंटेंट वुड बी एक्चुअली बेनिफिशियल फॉर द स्टूडेंट्स फ्रॉम क्लास 6 टू 10. Now let's start this topic. Here you are observing this earth. This picture has been taken from space. एक छोटी नेपाली अपनी बुझाऊं ये पूरा हर लाई। ये टॉपिक माँ आज जो कि मतलब हर लाई पढ़ाऊं ना गए रह चुके। इसमें चाहिए अर्थ को बारे माँ, अर्थ को इमेजिनरी एक्सिस को बारे माँ, लॉन्गिट्यूड को बारे में, लैटिट्यूड को बारे में, टाइम जोन को बारे में ये कुरा हरु चाहिए आज हामी पढ्न गइरहेका छौं। यो जुन हामी हरु हेरिरहेका छौं यो हाम्रो अर्थ को जुन एक्चुअल सेप छ, एक्चुअल विजन छ, हाम्रो से अर्थ चाहिँ हेर्नमा कसरी लाग्छ यो पिक्चरमा हेराइएको छ। यो पिक्चर स्पेसबाट लिएको छ। नेक्स्ट इंट्रोडक्शन। यहाँ चाहे हम हेरी रहेका छौं कि हाम्रो अर्थ एउटा स्टिकमा गाथिएको छ अनि यो चाहे आफ्नो एक्सिसमा रोटेट गरिरहेको छ। अनि अर्को कुरा, इभन वी आर वाचिंग अ नम्बर अफ लाइन्स ड्रॉन ऑन द अर्थ। Actually, these lines are not in actual. These lines are just for our convenience. यदि हामी चाहिँ स्पेस मा गएर यदि यस्तो जिज्ञासा लिएर जान्छौँ कि हामी त्यहाँ गएर आफ्नो अर्थमा यस्तै लाइनहरू छ कि यो हेर्नलाई भने त्यहाँ गएर हामी यस्तो कुरा हेर्न सक्दैन, किनभने यो लाइनहरू एक्चुअलीमा त्यहाँ छैन। यो लाइन चाहिँ हामीहरू आफ्नो कन्भिनियन्सको लागि यो लाइन सोचेका छौँ, त्यसैको लागि यो लाइनहरूलाई चाहिँ इमेजिनरी लाइन्स भनिन्छ। अब यहाँ हेरौँ, आवर अर्थ इज स्लाइटली फ्ल्याटेन्ड एट नर्थ पोल एन्ड साउथ पोल एन्ड बल्ज इन द सेन्टर। यो लाइनबाट चाहिँ हामी यो बुझ्छौँ भने कि हाम्रो अर्थको सेप लगभग फुटबल जस्तो नै रहेछ, तर फुटबल जस्तो नै छैन, किनभने हाम्रो अर्थको जुन सेप छ माथिबाट हल्का चप्टेको छ, द्याट इट इज अफ द सेप इफ वी कम्प्रेस अ बल फ्रम टप एन्ड बटम देन इट एक्चुअली एपियर्स बल्ज एट इट्स सेन्टर। यहाँ पनि यही कुरा छ कि माथि नर्थ पोल र साउथ पोलबाट हल्का कम्प्रेस भएको, हल्का दबिएको, तर चाहिँ यसको इक्वेटोरियल जोनमा चाहिँ हल्का बल छ। ग्लोब इज मिनियाचर फर्म अर द मोडल अफ आवर अर्थ। ग्लोब चाहिँ हामीहरू हमेसा ही आफ्नो अफिस वगैरहमा, आफ्नो घरमा पनि हेरेका हुन्छौँ। यो ग्लोब हामीहरूको पठन पाठनको लागि हाम्रो टिचरहरू पनि क्लासमा हामीहरूलाई हेराउनुहुन्छ, कुराहरू चाहिँ सिकाउनुहुन्छ। यो ग्लोब नै अर्थको एउटा सानो नमुना हो जसमा कि हामी यसलाई हेरेर हाम्रो लोकेसन, हाम्रो समय सबै कुराहरू बुझ्छौँ। हेयर अ निडल इज फिक्स थ्रु द सेन्टर अफ द ग्लोब इन अ टिल्टेड म्यानर which is called as an axis or an imaginary line about which the earth rotates. यहाँ चाहिँ हामीहरूलाई हल्का यो सोच हुँदै होला कि हाम्रो अर्थ चाहिँ जुन रोटेसन छ त्यो बिल्कुल ही परपेन्डिकुलर डाइरेक्सन छ। एक्चुअली इफ यु आर passing a stick
from North Pole such that it appears on South Pole. This stick passes from the center of Earth. माने यो जो नस्टिक हामी रहिर रहेको छौं यो एक्चुअली अनि यहाँ यदि हामी x एक्सिस मान्छौं दैट इज हॉरिजॉन्टल एक्सिस अनि यो हुन्छ वर्टिकल एक्सिस मैथ मा ऑलरेडी हामीहरु पढेको होला तिमीहरुलाई थाहा होला यदि यो x एक्सिस छ अनि यो y एक्सिस छ भने y एक्सिस x एक्सिस को बिल्कुल परपेंडिकुलर हुन्छ दैट इज y एक्सिस इज एक्चुअली परपेंडिकुलर दैट अफ x एक्सिस तर यहाँ यो लाइन चाहिँ परपेंडिकुलर न भएर हल्का टिल्टेड छ अनि यहाँ यदि तिमी एउटा एक्स एक्सिस लाइन ड्र गर्छौ भने यो जुन एंगल छ लाइक प्रोटेक्टरले हेरेमा तिमीहरूले थाहा पाउँछौ कि यहाँ 66.5 डिग्री दैट इज 66.5 डिग्री छ अनि यताबाट जुन वाई एक्सिस छ यताबाट हेर्दाखेरि यहाँ हेरौँ यो कति छ 23.5 डिग्री अनि यताबाट हेर्दाखेरि यो छ 66 डिग्री 66.5 यहाँ लेख्या पनि हो इट इज इन्क्लाइन्ड बाई 66.5 डिग्री फ्रम द अर्थ अर्बिटल प्लेन यदि यसलाई अर्बिटल प्लेन मानौँ विच मिन्स द्याट इज टिल्टेड 23.5 डिग्री फ्रम भर्टिकल 90 डिग्री यही कुराहरू यहाँ पनि लेख्या छ कि यो यदि छ भने यसरी हेर्दाखेरि एक्स एक्सिस लाइन अनि यसलाई वाई एक्सिस मान्दाखेरि यो 90 डिग्री ओरिएन्टेसन नभएर चाहिँ यो एक्स एक्सिसबाट इन्क्लिनेसन यदि एङ्गल हेर्छौँ भने यहाँ 66.5 डिग्री हो अनि यो वाई एक्सिसबाट हेर्छौँ भने 23.5 डिग्री छ अर्थ मुभ्स फ्रम वेस्ट टु इस्ट अन इट्स एक्सिस यहाँ यो पनि हेरिरहेका छौँ कि हाम्रो जुन अर्थको रोटेसन भइरहेछ त्यो वेस्टबाट इस्टको तर्फ छ त्यसै कारणले सन चाहिँ पहिले जापानमा हेरिन्छ त्यसपछि हाम्रो देश नेपालमा हेरिन्छ किनभने सूर्यको किरण पहिले चाहिँ जापानमा पर्छ अनि त्यसपछि हाम्रो नेपालमा त्यसपछि इङ्ल्यान्डमा यसरी गएर अगाडि जान्छ किनभने अर्थको रोटेसन नै यस्तो खालको हो अर्थ एक्सिस इज एन इमेजिनरी लाइन विच पासेस थ्रु नर्थ पोल एन्ड साउथ पोल अराउन्ड विच द अर्थ स्पिन मैले भन्यो कि दिस इज जस्ट एन इमेजिनरी लाइन यो यस्तो वास्तविक कुरा होइन कि एउटा चाहिँ ठुलो यस्तो खम्बा जस्तो यसमा हालेको होला अनि त्यसमा चाहिँ झुन्डेको होला अर्थ अनि यसरी रोटेट गर्दै होला यी कुराहरू छैन दिज आर जस्ट फर आवर कन्भिनियन्स यो हाम्रो पठन पाठनको लागि हो हामी ताकि यसबाट विभिन्न कुराहरू सिक्न सक्छौँ भन्न सक्छौँ कन्क्लुजन ड्र गर्न सक्छौँ यसको लागि हो हेरौँ इमेजिनरी लाइन्स If we observe on the globe or map of the earth, we can see many vertical and horizontal lines. There are no such horizontal such lines on the earth. In reality, they are imaginary lines created to represent the location and time of the earth. मैले पनि भनेको यही कुरा हो कि हाम्रो अर्थमा चाहिँ एक्चुअली यो लाइन्स छैन यो लाइन्स मात्रै हाम्रो कन्भिनियन्सको लागि ड्र गरिएको छ अनि यो लाइनलाई चाहिँ हामी ग्लोबमा ड्र गरेर चाहिँ हेर्छौँ अनि त्यसबाट आफ्नो समय आफ्नो लोकेसनहरू खोज्छौँ टु नो आवर एक्ज्याक्ट लोकेसन अन अर्थ वी निड टु नो अबाउट द भर्टिकल लाइन्स लङ्गिट्युड एन्ड होरिजेन्टल लाइन्स लेटिट्युड जुन होरिजेन्टल लाइन्स छ त्यसलाई चाहिँ लेटिट्युड मान्छौँ अनि जुन भर्टिकल लाइन्स छ त्यसलाई longitude manchu and to know the time at particular location we need to know about greenwich meridian time yaha chai yahi lekhya ho bhane ki hamro jun location cha tesko lagi hami grid lines follow garchu jo ki intersection of latitude and longitude cha tes pachi hamro hami apno samay apno desh ma aile kati bajiraheko cha bhane yi kura haru janna lai hami chai yo ग्रिनविच मिन टाइमको बारेमा यहाँ पढ्छौँ ठिक छ अब यो लङ्गिट्युडबाट हुन्छ यसलाई प्राइम मेरिडियन पनि भनिन्छ यो अगाडि बुझ्नेछौँ सबभन्दा पहिले इमेजिनरी लाइनमा द मोस्ट इम्पोर्टेन्ट
imaginary line is equator that divides our earth into two equal half, and the two half, one is called northern hemisphere and another is called southern hemisphere. यहाँ पर तीन जो हो रहा है को यहाँ है an imaginary line forming a great circle around the earth's surface equidistant माने को equal distance जति चाहिए यो पोल बाट इसको डिस्टेंस हो त्यतिकै डिस्टेंस चाहिए यो पोल बाट पनि हो and in plane perpendicular to the earth axis of rotation यहाँ हेरिरहेको छु यो इक्वेटर छ अनि यहाँबाट चाहिँ नर्थ पोल अनि यतातर्फ साउथ पोल पोल जुन छ सबभन्दा माथि जुन हेरिरहेछौँ हामी सबभन्दा माथिको पोइन्टलाई चाहिँ पोल भनिन्छ यता नर्थ पोल हुन्छ यता साउथ पोल हुन्छ अनि यो पोल टु पोल जुन एक्सिस छ जो कि सेन्टर अफ अर्थबाट पास पनि भएको छ यसलाई पहिले पनि भनेको थिएँ कि यो पोल चाहिँ एक्सिस अफ अर्थ हुन्छ जसमा कि अर्थ लगातार स्पिन गरिराख्दै हुन्छ इक्वेटर इज लाइन अफ 0 degree लैटिट्यूड इक्वेटर पनि लैटिट्यूड हो जो कि सबभन्दा ठुलो हुन्छ किनभने यहाँ हामी हेरौँ कि यसको चाहिँ लेंथ सबभन्दा बढी छ फेरि योभन्दा सानो फेरि योभन्दा सानो फेरि योभन्दा सानो सबभन्दा सानो चाहिँ लैटिट्यूडको लेंथ चाहिँ पोलमै हुन्छ चाहे तपाईँ चाहिँ नर्थ पोलमा जाने कि त साउथ पोलमा त्यसपछि इट डिभाइड्स द अर्थ इन्टु नर्दर्न एन्ड सदर्न हेमिस्फियर हामीले यो कुरा बुझिसक्यो अब हामी इक्वेटरको अलावा अरू पनि ल्याटिच्युड छन् टोटल यहाँ लेख्या हो ती कुराहरूको बारेमा पनि एकचोटि बुझौँ ल्याटिट्युड इज द डिस्टेन्स अन द अर्थ सर्फेस नर्थ अर साउथ अफ द इक्वेटर नर्थ अर साउथ अफ द इक्वेटर एक्सप्रेस्ड इन एंगुलर मेजरमेंट फ्रॉम 0 एट द इक्वेटर टू 90 degree नर्थ अर साउथ ल्याटिट्युडलाई हामी चाहिँ यो हामी म्याथमा पनि पढेका छौँ कि सर्कलमा यदि तिमी कर्ड ड्र गर्छौ भने यु कुड ड्र एन नम्बर अफ कर्ड इन अ सर्कल त्यसरी नै यहाँ पनि ल्याटिट्युड ड्र गर्छौ भने अनगिनत ल्याटिट्युड ड्र हुन सक्छ अर्थमा तर मुख्यतर चाहिँ हामीले 90 इक्वेटरको नर्थ साइडमा अनि 90 इक्वेटरको साउथ साइडमा एक्सिसलाई कन्सिडर गरेको छौँ जसलाई कि इक्वेटरलाई हरिजन्टल लाइन मानेर त्यहाँबाट म अगाडि स्लाइडमा पनि हेर्छु यो कुरा कि आखिरमा यो कसरी 0 degree अनि 90 degreelaई हामी मान्छौँ यो कुरा अगाडि म भन्छु यहाँ हेरौँ Lines of latitude circle the earth in an east-west direction. They are parallel. They are all together 181 includes equator. Equator line jorda keri 90 mathi 90 tala ani euta equator total chahi 181 latitude huncha and they all are parallel to one another. The distance between each degree of latitude is about 69 miles 111 kilometers duyota latitude ko beech ma chahi yahan kati duri cha 111 kilometer matlab ki 0 degree latitude and 1 degree latitude ko beech ma 111 kilometer ko distance ab hamro पृथ्वी त चाहिँ धेरै ठुलो भाग हो यसको सर्फेस एरिया धेरै बढी छ यस कारणले यस्तो हुन्छ द 5 मेजर ल्याटिट्युड्स फ्रम नर्थ टु साउथ आर कल आर्टिक सर्कल ट्रपिक अफ क्यान्सर इक्वेटर ट्रपिक अफ क्याप्रिकन एन्ड द एन्टार्क्टिक सर्कल अब यसको बारेमा विस्तारले चाहिँ हामी पढौँ नेक्स्ट स्लाइडमा यहाँ आएर हियर यु आर अब्जर्भिङ our globe and the latitude lines drawn on it yahan yo yadi equator cha bhane yahan hami aphno protector lai rakhera herna sakchau yadi yahan bata yesari hami herchau bhane yo angle 23.5 degree nearly cha yadi yahan bata yo angle herchau yahan bata herau yadi hami bhane
90 degree. That is, if we draw a line such that it passes from North Pole and appearing on South Pole, then this line will be perpendicular to the equatorial line. है ना? कैसे लगी ये line 90 degree North Pole बने हो? यो कुरा हुन सक्छ, पहिले हामी सुनेको होला, तर हामीलाई बुझ्नमा यस्तो कुरा थिएन. यहाँ आएर जसरी कि हामी सुन्दै होला, इक्वेटर छ जो कि 0 डिग्री लेटिट्युड छ, ट्रपिक अफ क्यान्सर छ जो कि 23.5 डिग्री नर्थमा. यो नर्थ किनभने यो नर्दर्न हेमिस्फियरमा छ, यसलाई पनि 86.5 डिग्री नर्थ किनभने यहाँ प्रोटेक्टर हामी हाल्यो भने यसको जुन डिग्री हुन्छ यो त हामी हेर्न पनि सक्छौँ कि यदि यसलाई यसरी लाइन मान्छौँ भने यो चाहिँ लगभग 86.5 डिग्री हुन्छ. द म्याक्सिमम पोर्सन अफ अफ्रिका lies between this topic of Capricorn and you. एउटा अरू कुरा अगाडि पनि विस्तारमा पढ्छौँ, तर अहिले एकचोटि हेरिलिउँ कि यो जुन इक्वेटरको वरिपरि जुन एरिया हुन्छ यहाँ चाहिँ वर्षभरि नै, यहाँ हेर एकचोटि पहिले यो हेरिलिउँ, यहाँ हेरौँ कसरी एङ्गल. मैले भनेको कुरा कि यहाँ चाहिँ यहाँबाट एउटा लाइन खिच्दा यहाँ जुन एङ्गल छ यो 23.5 डिग्रीको. अब हामी बुझ्न सक्छौँ कि यसको नाम चाहिँ किन यस्तो राखेको होला, 86.5 डिग्री 23.5 डिग्री यस्तो कुरा किन भन्छ भने यहाँबाट हामी थाहा लाग्छ. अब अगाडि एकचोटि हेरौँ, यहाँ हेरौँ कि कसरी चाहिँ यो लाइन्स प्यारल हो. हामी यदि टप नर्थ पोलबाट हेर्छौँ भने कसरी हाम्रो यो लाइन एपियर हुन्छ, यो लाइन यसरी हेरौँ, इट सर्कल आवर अर्थ. यो लाइन एक्चुअली सोझो होइन, स्ट्रेट लाइन होइन. यो स्ट्रेट लाइन गर्दाखेरि हाम्रो अर्थको यो पारबाट त्यो पार गइहाल्छ. इट एक्ट्स एज इट पासेस द आवर अर्थ. तर यो लाइन चाहिँ माथिबाट ड्रन होइन, जसरी फुटबलमा पनि तिमीहरूले यस्तो लाइन हेरेको होला. अब यहाँ हेरौँ इक्वेटर, यो सबै लाइन चाहिँ एक अर्काको, यो सबै लाइनको बिचमा चाहिँ सेमै डिस्टेन्स हुन्छ. सेम हेर 10-10 डिग्रीको फर्क छ, सबैको बिचमा नियरली त्यतिकै. जसरी 1 डिग्रीको बिचमा हामीले पछाडि स्लाइडमा हेरेका थियौँ कि 111 किलोमिटरको फर्क थियो, डिस्टेन्स थियो. इफ यु आर अन क्रसिङ एभ्री लेटिट्युड यु आर क्रसिङ 111 किलोमिटर. द्याट इज 0 डिग्रीदेखि 1 डिग्री लेटिट्युडमा जाँदाखेरि हामी 111 किलोमिटर चाहिँ जान्छौँ. अनि त्यसैलाई चाहिँ 10 मल्टिप्लाई गर्दा त्यति एरिया भइहाल्छ. यहाँ हेरौँ कि कसरी चाहिँ यो 23.5 डिग्री 86.5 डिग्री कसरी मानेको लेटिट्युडको बारेमा. यहाँ हेरौँ इक्वेटोरियल प्लेन यसरी छ, यो छ सेन्टर अफ अर्थ. यहाँबाट एउटा लाइन ड्र गरेछु इक्वेटरमा. इफ यु आर ज्वाइनिङ अ लाइन टचिङ सेन्टर अफ अर्थ एन्ड इक्वेटर, यहाँ चाहिँ प्रोटेक्टर हाल्दाखेरि अनि यसरी हेर्दाखेरि यो लाइन चाहिँ यहाँ 40 डिग्री, यो 3D भिजुअल हो, योभन्दा पहिले चाहिँ 2D थियो, जसरी कि त्यहाँ सर्कल अनि यहाँ स्फेरिकल भ्यू. यहाँ हेर्दाखेरि चाहिँ यो कति छ 40 डिग्री नर्थ. यहाँ सर्कलको भित्र यो एकदम सेन्टर अफ सर्कल हो, सेन्टर अफ अर्थ, सरी सेन्टर अफ स्फेयर, सेन्टर अफ अर्थ. यहाँबाट एउटा पोइन्ट कहाँ, त्यो पोइन्ट सेन्टर अफ अर्थमा भएको अनि पोइन्ट इक्वेटरमा भएको त्यसलाई ज्वाइन गरेपछि चाहिँ हामीले जब यहाँ प्रोट्रेक्टर आफ्नो हाल्छौँ भने यहाँ जुन एङ्गल ड्र हुन्छ त्यो पर्पेन्डिकुलर, हेर्नु हामी पर्पेन्डिकुलर, दिस इज पर्पेन्डिकुलर टु दिस. द्याट्स वाइ नर्थ पोल यहाँ जुन लेटिट्युड हुन्छ त्यसलाई 90 डिग्री यसको कम्पेयरमा भनिन्छ. अब हेरौँ हामी पहिले यो कुराहरू एन्टार्क्टिक सर्कल आर्टिक सर्कल यसको डिग्री कसरी नापिन्छ, यसलाई कसरी यति डिग्री भन्छौँ त्यो अलरेडी पिक्चरमा पनि हामी हेरिसक्यौँ हौ पछाडिको स्लाइडमा. अनि यहाँ हेरौँ हामी द आर्टिक सर्कल इज द लेटिट्युड 66.5 डिग्री नर्थ. यसलाई यो 66.5 डिग्री नर्थ किन भनिन्छ भने यो कुरा पहिले नै हामी हेरिसक्यौँ.
All the locations falling north of this latitude are said to be in Arctic Circle. Yeah, actually before my arrow. All the surface area, माने को बनी अब यहाँ आर्टिक सर्कल की ना बनी चाह मैंने एक चोरी पछाड़ी को साइड में आयो यहाँ आयो आर्टिक सर्कल ऑल द सरफेस एरिया ऑन द अर्थ सरफेस अबव आर्टिक सर्कल है ना यो एरिया चाहिए भइहाल्छ त्यसपछि भन्छ यदि ट्रॉपिक अफ कैंसर तो यहाँ यहाँ बाट जो जति पनि सरफेस एरिया यो भन्दा माथि छ टुवर्ड्स नॉर्थ पोल यो ट्रॉपिक अफ कैंसर वाला पोर्शन भइहाल्छ त्यसपछि यदि ट्रॉपिक अफ कैप्रिकॉन भन्छ भने यो सर्फेस एरिया यहाँ भएको भाग पृथ्वी को भाग चाहिँ यो भन्दा माथि जसरी नै यो साइड छ पृथ्वी को त्यसरी नै यदि त्यो साइड जाउँछ भने पिक ग्रा हुन्छ यहाँ हेरौँ हामी यहाँ आर्टिक सर्कल इज द लेटिट्यूड 66.5 डिग्री नॉर्थ ऑल लोकेशन फॉलिंग नॉर्थ अफ दिस लेटिट्यूड आर सेड टू बी आर्टिक सर्कल अहिले म तिमीलाई चाहिँ यहाँ हेराएको थिएँ Antarctic Circle, on the other hand, is the latitude 66.5 degree south. Any location falling south of this latitude are said to be in Antarctic Circle. अहिले हामी पिक्चरमा पनि गएर हेरेका थियौँ पछाडिको स्लाइडमा चाहिँ. Latitude 23.5 degree north is called Tropic of Cancer. Tropic of Capricorn is the lies at 23.5 south of the equator. अब हेरौँ कि यो चाहिँ latitude बाट हामीलाई के सहयोग भेट्छ यो लेटिट्युड जुन जुन लाइन हामीले ड्र गरेका हौ जो कि म भनिरहेको थिएँ दिज लाइन्स आर नट एक्चुअली ड्रन अन द अर्थ वर एज दिस लाइन्स आर जस्ट फर आवर कन्भिनियन्स यो लाइन चाहिँ हामी पहिले पनि यो छलफल गरेका थियौँ कि माथि कसै बच्चालाई यो पनि रहर लाग्थ्यो होला कि माथि गएर पनि स्पेसबाट हेर्दाखेरि अर्थमा यस्तै लाइन ड्रन छन् कि त्यति कुरा छैन त्यस्तो छैन यो लाइन चाहिँ हाम्रो इमेजिनरी हो हाम्रो माइन्डले यस्तो सोचेको हो अनि यो जस्ट हाम्रो कन्भिनियन्सको लागि जसरी कि त्यसबाट हामीले क्लाइमेट अफ वर्ल्डको बारेमा थाहा लगाउन सक्छौँ लेन्थ अफ द डे एन्ड नाइट लोकेसन अफ द प्लेस यो लेटिट्युडले हामी चाहिँ सहयोग गर्छ पृथ्वीमा जुन अहिले हामीहरू अहिले थाहा पनि लगाइलिन्छौँ कि आखिरमा यहाँ आज कुन बरसात हुनेवाला छ कि छैन यो कुराहरू पनि जान मौसमको जानकारी चाहिँ यो कुराबाट पनि हेल्प गर्न सक्छ अब लेन्थ अफ डे एन्ड नाइट यसमा हामी पढ्छौँ कि हाम्रो पृथ्वीमा कहीँ 12 घन्टाको दिन हुन्छ त कहीँ 12 घन्टाको रात हुन्छ कहीँ यस्तो पनि जग्गा छ जसमा कि यहाँ हामी हेर्छौँ पिक्चरमा कि यस्तो पनि जग्गा छ जसरी यो पोलार रिजन जहाँ कि 6 महिनाको दिन हुन्छ कि 6 महिनाको रात हुन्छ यो जुन एरिया छ यहाँ यदि 12 यो इक्वेटर जुन छ यदि यहाँ 12 घन्टाको दिन हुन्छ भने 12 घन्टाको राति पनि हुन्छ तर यो एरियाहरू हेर्छौँ भने त्यस्तै छैन यो एरिया यहाँबाट यदि हामी माथि यो कुरा म नेक्स्ट स्लाइड पनि भन्छु यहाँबाट यदि माथि जाउँछौँ भने पोलतर्फ द लेन्थ अफ डे varies extremely यहाँ लेंथ अफ डे 12 घन्टाको छ भने यहाँ ज्यादाखेरि लेंथ अफ डे 24 घन्टाको भइहाल्छ अनि त्यही यहाँबाट यो साउथ पोलमा आउँदाखेरि लेंथ अफ द डे चाहिँ 0 भइहाल्छ अब यो जुन एक्सिस छ यो स्पिन हामी स्पिनिङ अफ यो हेरिरहेको एक्सिस यो जब अर्थको यताबाट हेर्दाखेरि अनि अर्थ जब आफ्नो रोटेसन यता गरिदिन्छ भने यो नर्थ पोल त्यो साइडकै हाल्छ अनि यो साउथ पोल यता आइहाल्छ अनि त्यसपछि जुन यहाँ यदि सन छ भने त्यसको लाइट प्रकाश यहाँ पर्छ भने यो इक्वेटर त्यस्तै हुन्छ फेरि 12 घन्टा दिन अनि 12 घन्टा रात तर यदि यो पोल यता आइहाल्छ भने यहाँ चाहिँ 24 घन्टा दिन जसरी कि अहिले यहाँ 24 घन्टा दिन भइरहेछ त्यसरी यहाँ 24 घन्टा दिन हुन थाल्छ अनि यो 24 घन्टा रात हुन थाल्छ त्यसरी त्यसै लागि भन्छ कि विश्वमा चाहिँ हाम्रो देशमा भएको रात र दिनको चाहिँ जुन लेन्थ हुन्छ त्यो सेम छैन जसरी कि अगाडि अब पढ्छु स्लाइडमा अहिले यहाँ एक्चुली हेर्लौँ टुवर्ड्स द पोल अब यो कुरा किन हुन्छ एक्चुली त्यो कुरा बुझौँ टुवर्ड द पोल द सन रेज हिट अर्थ एट एन अब्लिक एङ्गल हल्का यहाँ टिल्टेड छ नि त्यसै कारणले एन्ड
are spread over a larger area, diffusing their energy. यहाँ के जो sunlight एकदम लगातार ज्यादा रख जो, इसे कारण यो एरिया में चाहिए 6 महीना से लगभग दिन नहीं रहन्छ। अनि यो एरिया में हेरौं ये तो लाइट ही पुगी रहेको छैन, अनि प्रकाश न पुगेर चाहिँ कसरी दिन अनि रात हुन्छ, हैन? अनि यो एरिया में हेरौं के लगभग इसमें चाहिँ सनलाइट पुगी रहेछ, जैसे कारण ले यहाँ दिन अनि रात दुवै हुन्छ, तर यो एरिया में 6 महीना में दिन हुन्छ, यता 6 महीना रात भइहाल्छ। जसरी कि यो कंट्रीहरु पनि छ, अहिले अगाडि यसको स्लाइड भन्छु हामी, यहाँ हेरौं, यहाँ पनि लेख्याउ, at and near the equator sunlight hits earth directly delivering more heat and light at any given spot. Tese karan le yaha chai length and length of day and night barabar huncha. Aba hera next slide, yaha hera yaha sunlight show garieko cha, yaha hera yo jun area between equator and tropic of cancer, area between tropic of cancer and tropic of capricorn, yaha बसेको मान्छेहरुलाई चाहिँ दिन अनि रात दुवैको आनन्द लिन्छन्, तर यहाँ बसेको मान्छेलाई चाहिँ 6 महिना प्रतीक्षा गर्नुपर्छ दिनको लागि अनि 6 महिना रातको लागि। यो जुन साउथ पोल हो, यहाँ त मान्छेको त्यति बसोबास छैन, पिपल गो देयर फर ओन्ली साइन्टिफिक रिसर्च and just for adventurous game. यहाँ Antarctic Circle में पूरा हामीले पनि थाहा छ कि यहाँ पूरा आइस नै छ, अनि यो एरियामा अलिअलि बासोबास छ, जसरी कि त्यो युरोपको माथिल्लो भाग, क्यानाडाको माथि भाग यो एरियामा चाहिँ आउँछ, रसियाको पनि माथिल्लो भाग यो एरियामा आउँछ। जसरी हामीहरू एउटा देश सुनेको होला, नेक्स्ट स्लाइड पनि लेख्या हो कि नर्वे, आइसल्यान्ड यो देशहरूमा यस्तो हुन्छ, धेरै टुरिस्टहरू चाहिँ यो देशहरू जान्छन् त्यही कुरा हेर्नलाई, एक्सपेडिसन गर्नलाई कि यस्तो कसरी हुन्छ, 6 महिना दिन अनि 6 महिना रात। अब यो कुराहरू हामीहरू बुझ्यौँ, अब हाउ इट एफेक्ट्स द लेन्थ अफ डे एन्ड नाइट, अब फेरि त्यही कुरा मैले भनेको एक्चुली यहाँ डिटेलमा, द लेन्थ अफ डे एन्ड नाइट भेराइजेज अन डिफरेंट लेटिट्युड whereas it remains same within same latitude. यो कुरा पनि एक्चुअली कन्फर्म भइहाल्नु, म पनि भनेको थियो कि यदि तिमी एउटै लेटिट्युडमा फ्रम इस्ट टु वेस्ट अर वेस्ट टु इस्ट जान्छौ भने सेम लेटिट्युडमा द लेन्थ ड्युरेसन अफ सरी द ड्युरेसन अफ नाइट एन्ड डे विल बी रिमेन युनिफर्म विदिन अ सेम लेटिट्युड। तर यदि हम लेटिट्यूड बाट एक लेटिट्यूड बाट अर्को लेटिट्यूड में जाऊँ भने भेरिएसन अफ लेंथ अफ डे एंड नाइट भइहाल्छ। पछाड़ी को स्लाइड में चाहिँ यो कुरा हामीले हेरेको पनि हो कि इक्वेटर में 12 घंटा दिन हुन्छ, 12 घंटा रात हुन्छ, त इक्वेटर में यो हैन कि एक पॉइंट में पूरे इक्वेटर में कहीं पनि मान्छे बसेको छ भने त्यसलाई 12 घंटा दिन अनि 12 घंटा रात को आनंद भेट्छ। तर यदि इक्वेटर भन्दा माथि अनि तल 10 डिग्री माथि 10 डिग्री तल जाँदाखेरि त्यो कुरा त्यस्तो हुन सक्दैन, त्यहाँ हुन सक्छ कि राति 15 घन्टाको भइहालोस् अनि दिन चाहिँ 24 - 15 घन्टा भइहालोस्, त्यो कुरा हुन्छ। यहाँ हेर्नु, अन इक्वेटर द लेन्थ अफ डे इज नियरली 12 आवर्स थ्रु आउट द इयर एज इट रिसिभ्स द सेम एमाउन्ट अफ सनलाइट थ्रु आउट द इयर, किनभने यो अन प्रिसिडिङ फ्रम इक्वेटर टु पोल North pole or south pole, the length of day increases extremely as the same time on the north pole there happens 24 hours day and on the south pole there happens 24 hours night and vice versa. Ma yo kura timilai aile pachilo slide ma ki ta tya picture thiyo tesai ko lagi bujhauna ma ali sajilo thiyo tesai lagi ma timilai bhaneko thiyo yo kura ki eta chai yaha bata janda keri north yaha chai the day of length will increases constantly and just ko ki yaha gaera the day of length chai the length of the day would be 24 hour and yaha gaera chai the length of the day would be 0 yaha aayo. For example ani arko kura, there happened 24 hours night and vice versa, yo vice versa kina bhane ma pahile pani timile bhaneko thiyo, yo vice versa kina bhane
फेरि चाहिँ यो एक्सिस यदि यसरी भइहाल्छ भने, यो स्पिनिङ एक्सिस यदि यसरी भइहाल्छ भने, फेरि यो तर्फ चाहिँ नाइट हुन्छ 24 घन्टा, अनि यो तर्फ 24 घन्टा दिन हुन्छ। यो एक्जाम्पल पनि मैले भनेको। फर एक्जाम्पल इन कन्ट्रिज लाइक नर्वे, आइल्यान्ड, ड्युरिङ द समर सिजन द सन डजन्ट डिसेन्ट बेनिथ इट्स होरिजन, सो इन दिस रिजन सन रिमेन 24 आवर्स भिजिबल। त्यसै कारणले यहाँ चाहिँ 24 घन्टा भिजिबल हुन्छ 6 महिनाको लागि। अब हेरौँ यहाँ सिमिलर लेटिट्युड हेभ सिमिलर डे लेन्थ। हेरौँ यहाँ इक्वेटरमा 12 घन्टा दिन अनि 12 घन्टा रात हुन्छ, यो लगभग पुरा साल हुन्छ थ्रु आउट द इयर, तर यता चाहिँ फरक परिहाल्छ। अहिले यो 10.5 घन्टाको दिन छ, यहाँ 9 घन्टाको दिन छ, तर यदि यही एक्सिस यदि यसरी भइहाल्छ भने फेरि त्यो कुरा 10.5 घन्टाको दिन हुँदैन, त्योभन्दा बढी ठुलो दिन भइहाल्छ। जसरी यहाँ तिमी हेर्छौ भने 15 घन्टाको दिन छ, त्यसरी यहाँ 15 यो साइड 15 घन्टाको दिन भइहाल्छ। जसरी हामी यहाँ जसरी 9 घन्टाको यहाँ छ भने, 9 घन्टाको यदि दिन छ भने, यो रोटेसन स्पिन यदि यसरी भयो भने यहाँ 15 घन्टाको दिन भइहाल्छ, अनि यहाँ फेरि 9 घन्टाको रात भइहाल्छ। त्यसरी यहाँ अहिले 24 घन्टाको नाइट छ भने, अनि यहाँ 24 घन्टाको डे छ, अनि यो स्पिन यदि यसरी भइहाल्छ भने, यो जुन इमेजिनरी लाइन छ यो यदि यसरी भइहाल्छ भने, यो कुरा बिल्कुल भाइसे वर्षा भइहाल्छ। अब हेरौँ लोकेसन। हामी अब यो संसारमा हाम्रो लोकेसन के हो, हामी कहाँ बसिरहेको छौँ, यो कुराको एक्चुअली जानकारी चाहिँ यो ग्रिड लाइन्स जुन छ योबाट थाहा पाउँछ। यो ग्रिड लाइन्स जसरी हामी कोअर्डिनेट पढेका छौँ म्याथमा, म्याथ्समा कोअर्डिनेटमा एक्स एक्सिस एन्ड वाई एक्सिस त्यो कोअर्डिनेट हुन्छ, त्यसरी नै यहाँ ल्याटिट्युड र लङ्गिट्युडको जहाँ इन्टरसेक्सन हुन्छ त्यहाँ चाहिँ यो कोअर्डिनेट बन्छ। अनि त्यसमा यहाँ हेरौँ जसरी यो नेपालको छ 27.7172 डिग्री ल्याटिट्युडको कोअर्डिनेट हो, अनि यो लङ्गिट्युडको कोअर्डिनेट हो इस्ट यसैको लागि, किनभने हाम्रो नेपाल यो अगाडि पनि पढ्छौँ लङ्गिट्युडमा पढ्दाखेरि कि हामी जब प्राइम मेरिडियनबाट राइट जाउँछौँ भने, सरी अर यु क्यान से इस्ट जाउँछौँ भने, राइट जाउँछौँ भने इस्टतर्फ भने यता यदि लन्डन छ भने हामी नेपाल त्योबाट इस्ट डाइरेक्सन मानेछौँ, त्यसैको लागि यहाँ इस्टर्न। अर यु क्यान से दिस प्राइम मेरिडियन एक्चुअली डिभाइड द अर्थ इन्टु 2 इक्वल हेमिस्फेयर, जसरी अर्थ इक्वेटरले 2 हेमिस्फेयरबाट जसरी यस्तो पनि बाँड्छ, त्यसै कारणले हामी यहाँ इस्टमा छ अनि यता चुकी इक्वेटर यहाँ लाइ गरिरहेछ अनि योबाट नर्थमा छ, त्यसैको लागि यो नर्दर्न ल्याटिट्युड सो गरिरहेको छ यहाँ हेर। ल्याटिट्युड हेल्प्स अस टु लोकेट द प्लेस अन द अर्थ बाई अब्जर्भिङ द इन्टरसेक्सन ग्रिड अफ लङ्गिट्युड एन्ड ल्याटिट्युड अन म्याप अर ग्लोब, वी क्यान फाइन्ड द लोकेसन अफ प्लेस। यो इन्टरसेक्सन छ, यो कोअर्डिनेट मैले भनेको छु। अब हेरौँ लङ्गिट्युड, लङ्गिट्युडमा के छ कि लङ्गिट्युड जसरी त्यहाँ हामीहरू ल्याटिट्युड पढेको थियौँ कि ल्याटिट्युड चाहिँ इस्ट टु वेस्ट हुन्छ, त्यसरी लङ्गिट्युड चाहिँ नर्थ टु साउथ हुन्छ, लङ्गिट्युड चाहिँ नर्थ टु साउथ हुन्छ। अब सुनिरहेको